सम्पूर्ण साथीहरूलाई आजको भिडियोमा स्वागत छ। आज हामी भिजन बुक अन्तर्गत पढ्ने एउटा टपिक है युनिट सिक्समा छ, जुन द क्लक टावर भन्नेको बारेमा आज हामी छलफल गर्छौँ। द क्लक टावर इज अ पोइम रिटन बाई भूपी शेरचन एन्ड ट्रान्सलेटेड बाई पद्म देवकोटा। है, भूपी शेरचनले लेख्नुभएको नेपाली कविता घन्टाघरलाई पद्म देवकोटाले चाहिँ इङ्ग्लिसमा ट्रान्सलेसन गर्नुभएको पोइम हो यो चाहिँ। अब यसको बारेमा चाहिँ हामी सर्टकटमा चाहिँ डिस्कस गरौँ पहिला। सो द क्लक टावर अबाउट पोएट एन्ड पोइम। ओके, एकदमै छोटो चाहिँ हामी यो पोइटको बारेमा, भूपी शेरचनको बारेमा अथवा चाहिँ पोइमको बारेमा चाहिँ छलफल गर्छौँ, अनि त्यसपछि यसको मेन पोइममा जान्छौँ। भूपी शेरचन बोर्न इन 1936 इन पोखरा। ओके, एजुकेटेड एट बनारस कलेज इन्डिया एन्ड केम ब्याक टु काठमाडौँ। है, उहाँको एजुकेसन चाहिँ बनारसमा भयो इन्डियामा, अनि पछि फेरि नेपालै फर्किनु भयो। फेमस वर्क्स है, उनले चाहिँ लेखेका फेमस कृतिहरू चाहिँ निर्झर भयो 1959 एन्ड घुम्ने मेषमाथि अन्धो मान्छे 1968। यी दुइटा चाहिँ निर्झर र घुम्ने मेषमाथि अन्धो मान्छे भन्ने कविता सङ्ग्रह सबैभन्दा फेमस चाहिँ कविता सङ्ग्रह हुन्। सो द क्लक टावर, द क्लक टावर इज द इङ्ग्लिस ट्रान्सलेसन अफ हिज नेपाली पोइम घन्टाघर बाई पद्म देवकोटा। है, घन्टाघर भन्ने नेपाली पोइमलाई चाहिँ पद्म देवकोटाले चाहिँ इङ्ग्लिसमा ट्रान्सलेसन गर्नुभएको हो। सो दिस पोइम सिम्बोलिकली प्रेजेन्ट्स लाइफ्स डिसइल्युजनमेन्ट अगेन्स्ट द ब्याकग्राउन्ड अफ टाइम। है, यो के गर्छ कि यो कविता पढिसकेपछि हामी के गर्छौँ भने समयको पृष्ठभूमिमा अथवा चाहिँ समयको पृष्ठभूमिमा चाहिँ मान्छेको जीवन के छ एउटा सर्लङ्ग तरिकाले देखिन्छ। है, हामी एउटा समयमा बच्चा हुन्छौँ, त्यसपछि युवा हुन्छौँ, कुनै न कुनै एउटा राम्रो काममा चाहिँ इन्भल्भ हुन्छ, इन्भल्भमेन्ट हुन्छ हाम्रो, अनि त्यसपछि बिस्तारै हामी बुढो हुँदै जान्छौँ। र बुढो हुँदै गइसकेपछि जसरी एउटा घन्टाघर एक्लै ठिङ उभिराखेको छ, त्यो सहरमा त्यो बजारमा हजारौँ लाखौँ मान्छेहरू ओहोर दोहोर गर्छन्, तर पनि घन्टाघर के छ, एक्लो छ। भने जस्तै समयसँगै मान्छे के हुन्छ, परिवर्तन हुँदै जान्छ। मान्छे मात्रै होइन, सबैसँगै सबै कुरा। है, यो संसारमा त्यस्तो एउटा कुनै पनि चिज छैन जो समयसँग परिवर्तन हुन सक्दैन। है, त्यही भएर सबै कुरा समयको अगाडिपट्टि चाहिँ छर्लङ्ग हुन्छन्। उसको अवस्था के हो, उसको परिस्थिति के हो, ऊ अहिले कस्तो छ भन्ने कुरा चाहिँ समयको अगाडि चाहिँ छर्लङ्ग देखिन्छ भन्ने कुरा चाहिँ यो पोइमले चाहिँ हामीलाई भन्न खोजेको छ। अब हेरौँ हामी यस पोइमको बारेमा। ओके, है, द क्लक टावर। अब यहाँ चाहिँ के भन्न खोजेको छ भने यसको ब्याकग्राउन्ड बुझ्दाखेरि सोझो अर्थमा चाहिँ हामी यहाँ क्लक टावर अथवा घन्टाघरको बारेमा चाहिँ केही भने पनि योलाई चाहिँ एउटा आफ्नो जागिरबाट चाहिँ रिटायर्ड भएको चाहिँ आर्मी अथवा भेट भनेको छ, भेटलाई चाहिँ हामीले यो भित्र चाहिँ राखेका छौँ, अथवा क्लक टावर भन्ने पोइमभित्र चाहिँ भूपी शेरचनले चाहिँ एउटा ओल्ड मिलिट्री जो चाहिँ आफ्नो कामबाट रिटायर्ड भइसक्यो, अहिले चाहिँ रिटायर भएर चाहिँ धेरै वर्षपछि एउटा बुढो मान्छे भएर ऊ एउटा मोनोटोनस लाइफ बिताइराखेको छ, त्यो मान्छेसँग त्यसको जीवनसँग अथवा एउटा बुढो पेन्सनरको जीवनसँग चाहिँ हामीले केसँग तुलना गरिएको छ भन्दा एउटा क्लक टावर घन्टाघरसँग। जसरी घन्टाघर एक्लै उभिराखेको छ, त्यो हिजो चाहिँ त्यत्रो आर्मीको डफाहरूमा चाहिँ आर्मीको चाहिँ ब्यारेकहरूमा आफ्ना साथीहरूसँग विभिन्न किसिमका साथीहरूसँग बसेको, विभिन्न देश घुमेको, होइन विभिन्न ठाउँमा चाहिँ युद्ध लडेको मान्छे अहिले जसरी घरमा के छ, एक्लै छ, उसँग बोल्ने उसँग हाँस्ने मान्छे कोही छैनन्। भने जस्तै यी दुईवटाको चाहिँ एक किसिमको चाहिँ कम्पेरिजन गर्न खोजिएको छ। अब यो पोइमलाई चाहिँ हामी हेरौँ। सम वर्न अफ, सम गनड बाई ऱ्याट्स। है, सम वर्न अफ, है अब वर्न अफ भने च्यातिएर अथवा केही केही फाटेर गए, सम ग्राउन्ड बाई ऱ्याट्स हो, केही लुगाहरू अथवा केही चिजहरू भनौँ न, त्यो पुरानो अथवा चाहिँ रिटायर्ड आर्मीसँगका सम्बन्धित केही कुराहरू अथवा उसका युनिफर्महरू, उसले उसले लगाउने लुगाहरू के भए, केही फाटेर गए, सम ग्राउन्ड बाई ऱ्याट्स, केही चाहिँ मुसाले चाहिँ काटेर बिग्रिए अथवा सकिए फाटे। सो अदर डिस्ट्रिब्युटेड अमङ किथ एन्ड किन वन बाई वन। र अरू चाहिँ के भयो भन्दाखेरि कुनै आफ्ना
सन्ततिहरूलाई चाहिँ बाँडे, किथ एन्ड किन भनेर चाहिँ आफ्ना नातागोता, आफ्ना सन्ततिहरू, आफ्ना छोरा नातिहरूलाई चाहिँ बाँडे वान बाई वान, है एक एक गरेर चाहिँ उनीहरू के गर्दै गए। उसले चाहिँ आफ्ना लुगा कपडाहरू, आफ्ना चाहिँ के भन्छ आर्मीमा भएका चाहिँ जति पनि उसको चाहिँ सम्मानहरू छन्, मेडलहरू छन्, लुगा कपडाहरू छन्, अथवा उसले चाहिँ पाएका जे जे कुराहरू छन् ती प्रत्येक कुरा चाहिँ उसले के गर्यो, आफ्ना नातागोतामा चाहिँ, आफ्ना छोरा सन्ततिमा चाहिँ उसले के गर्यो, एक एक गर्दै बाँड्दै गयो भन्ने बुझ्नुपर्छ। सो अल द वर्ल्ड ओल्ड मिलिट्री आउटफिट्स आर गोन है। अब उसले जति पनि अल द वर्ल्ड मिलिट्री आउटफिट्स भने जति पनि उसले आर्मीमा काम गर्दाखेरि प्राप्त गरेका चिजहरू थिए, ती चिज वस्तुहरू थिए, ती सबै के भए एक एक गरेर चाहिँ आफ्नो उसका जर्सीहरू, उसका चाहिँ अन्य सम्मानपत्रहरू अथवा उसको चाहिँ मेडलहरू, यी सबै चाहिँ एक एक गर्दै चाहिँ जाँदैछन् अथवा सिद्धि अब भन्छ। सो बट जियोलसली गार्डिङ चेरिस्ड सोभेनियर्स अफ आर्मी लाइफ हो, उसका चाहिँ जीवनका चाहिँ जति पनि एउटा जतनका साथ होइन एउटा जति सुरक्षित तरिकाले चाहिँ राखेका जति पनि चिजवस्तुहरू थिए, उसले चाहिँ फौजी जीवनका चाहिँ अथवा प्रिय वस्तुहरू अथवा प्रिय चिह्नहरू थिए, ती सबै चिह्नहरूलाई उसले के गर्यो एक एक गर्दै कोही आफन्तलाई बाँड्यो, कोही आफ्ना छोरा नातिलाई बाँड्यो, कोही यताउताका नातागोतालाई बाँड्यो, कोही साथीसङ्गीलाई बाँड्यो बाँड्यो है। त्यो बाँड्दा बाँड्दै सबै सोभेनियरहरू जो उसले चाहिँ जीवनमा चाहिँ कमाएका, जीवनमा एउटा आर्मी लाइफमा हुँदाखेरि चाहिँ आर्मी जीवनमा हुँदाखेरि चाहिँ उसले प्राप्त गरेका जो उसका जर्सीहरू छन्, उसका सम्मानहरू छन्, ती सबै के भए एक एक गरेर सकिए भन्छ। सो एन ओल्ड म्यान मोडल्ड लार्ज राउन्ड पकेट वाच ह्याङ्गिङ फ्रम द नेक। अब हेरौँ यहाँ के भन्छ भन्दाखेरि उसले जीवनमा जति पनि कुरा चाहिँ उस सके, तर उसँग केवल के कुरा बाँकी रहे, केवल दुईवटा कुरा बाँकी रहे है। ती दुईवटा कुरा के हुन् भन्दाखेरि एन वर्ल्ड मोडल्ड लार्ज राउन्ड पकेट वाच है, ह्याङ्गिङ फ्रम दि नेक, जो एउटा चाहिँ उसको चाहिँ ओल्ड फेसन एउटा पुरानो तरिकाको ठुलो एउटा राउन्ड पकेट वाच थियो, जो के गर्थ्यो भने आफ्नो घाँटीमा चाहिँ झुन्ड्याउने गर्थ्यो, त्यो चाहिँ के छ फेरि अझै बाँकी रहेको छ भन्ने कुरा भयो। एन्ड एन एन्सियन्ट ह्याट अन दि हेड, र अर्को कुरा एउटा चाहिँ एउटा ठुलो वाच जो राउन्ड वाच हुन्छ त्यो पकेटमा हाल्न मिल्ने, अर्थात् त्यो जुन जुनलाई चाहिँ उसले आफ्नो घाँटीमा झुन्ड्याएर राखेको छ है, त्यो मात्रै बाँकी रह्यो भने अर्को के छ एन्सियन्ट ह्याट अन दि हेड, अर्को आर्मी जीवनको उसँग बाँकी रहेको भने के हो उसको हेड ह्याट हो, त्यो ह्याट चाहिँ उसले के गरेको छ आफ्नो शिरमा चाहिँ अझै पनि पहिरिराखेको छ। सो लाइक अ पेन्सन सिनियर भेट हु मस्ट पास लङ स्याड डेज अफ ओल्ड एज हो, अब चाहिँ हिजो गरेका हिजो विभिन्न कामहरू उसले गर्यो, तर हिजो गरेका कामहरू भन्दा त्यो कामले चाहिँ उसलाई चाहिँ अब अन्य केही कुराहरू पनि दिन सकेन है। अब अहिले ऊ के छ हिजो जति ठुला काम पनि गरे पनि, जति राम्रा चाहिँ उसले पदकहरू पाए पनि, जति राम्रा जर्सीहरू पाए पनि, अब यो अब सबै कुरा के भयो एउटा पेन्सन जीवन, जब ऊ पेन्सन भएर अथवा उसले चाहिँ रिटायर्ड भएर चाहिँ एउटा सिनियर भेटको रूपमा चाहिँ जब बसिराखेको छ, तब ऊ के भन्छ हु मस्ट पास लङ स्याड डेज अफ ओल्ड एज है। तर अहिले के छ अब त ऊ एक्लै छ है, अब ऊ एकदमै दुःखी छ बुढेसकालमा, चाहिँ के छ एक्लो भएको कारणले गर्दाखेरि ऊ दुःखी छ है, उसँग बोल्ने मान्छे, उसँग हाँस्ने मान्छे, उसँग सँगसँगै काम गर्ने मान्छे, अब यो ओल्ड एजमा चाहिँ उसँग कोही पनि छैन भन्ने कुरा भन्छ। सो ह्याभिङ कास्ट बेट इन टु रानी पोखरी स्ट्यान्डिङ फर एभर अन इट्स ब्याङ्क हो, अब त्यो बुढो पेन्सनर न घरमा उसँग कोही बोल्ने मान्छे छ, न उसँग चाहिँ कुराकानी गर्ने मान्छे छ, न उसँग चाहिँ रमाइलो गर्ने मान्छे छ, त्यसो भइसकेपछि चाहिँ ह्याभिङ कास्ट बेट इन्टु रानी पोखरी, अब कहाँ जान्छ ऊ रानी पोखरीमा जान्छ है, घन्टा घरकै छेउमा के छ रानी पोखरी छ, त्यो रानी पोखरीमा गएर उसले के गर्छ त्यहाँ चाहिँ बेट हान्छ, त्यो पुराना ती त्यो माछा मार्नको लागि बल्छीमा चाहिँ केही कुरा राखेर चाहिँ त्यहाँ उसले चाहिँ त्यस्तो काम गर्छ अथवा आफ्नो समय पास गर्छ, आफ्नो एउटा दुःखी जीवन, आफ्नो एउटा बुढेसकालको चाहिँ एउटा समस्यापूर्ण डिफिकल्ट लाइफलाई चाहिँ उसले रानी पोखरीमा गएर बिताउँदैछ, स्ट्यान्डिङ फर एभर अराउन्ड इट्स ब्याङ्क, यसको किनारामा उभिएर, जसरी रानी पोखरीको किनारामा एउटा घन्टाघर उभिराखेको छ, एउटा क्लक टावर उभिराखेको छ, त्यसै गरी त्यो मान्छे पनि एउटा अलोन छ कि एउटा सिङ्गल छ, उसँग बोल्ने मान्छे छैन, जसरी घन्टाघरसँग बोल्ने कोही मान्छे छैन, उसँग कम्युनिकेसन गर्ने कोही पनि छैन, जसरी सहरको बिचमा एउटा घन्टाघर आफै के भइरहेछ आफै उभिराखेको छ,
त्यसै गरी त्यो वर्ल्ड भेट अथवा रिटायर्ड आर्मी पनि के छ, अरू कोही मान्छेसँग छैनन्, एक्लै चाहिँ रानी पोखरीको छेउमा गएर त्यहाँ चाहिँ बल्छी हानेर बसिराखेको हुन्छ। सो घन्टाघर द क्लक टावर ब्रुट्स है। अब के छ, घन्टाघर पनि सयौँ वर्षदेखि त्यहाँ उभिराखेको छ, जो उसलाई चाहिँ कोही टेर्ने मान्छे छैन, उसँग कुराकानी गर्ने मान्छे, एक्लै चाहिँ बुढो भएर चाहिँ एक्लै झोक्र्याइराखेको छ। सो ब्रुट्स भने यहाँ छ झोक्र्याइराख्नु है, घन्टाघर द क्लक टावर ब्रुट्स, घन्टाघर पनि के छ झोक्र्याइराखेको छ भन्ने कुरा भयो। अब यहाँबाट यो पोइम पढिसकेपछि हामीले एउटा बुझ्नुपर्ने कुरा के हो भने, यसको मेन थिम भन्दाखेरि समय कसैको लागि पनि पर्खिँदैन है। समयको अगाडि भनौँ न, समयको अगाडि कोही पनि बलवान हुन सक्दैन, कोही पनि टिक्न सक्दैन। समयसँग चाहिँ जुनसुकै मान्छे होस्, जुनसुकै प्राणी होस्, जुनसुकै परिस्थितिले पनि के हुनुपर्दछ, चेन्ज हुनुपर्दछ। बाध्य भएर चाहिँ हामी के गर्छौँ, चेन्ज हुन्छौँ, हामी परिस्थितिको चाहिँ दास हुन्छौँ भने जस्तै हामी समयसँग के गर्नुपर्छ, चेन्ज हुनुपर्छ है। समय कहिल्यै पनि कसैको लागि रोक्दैन, त्यही भएर समय परिवर्तन भएसँगै सबै कुरा परिवर्तन हुन्छन्। यहाँ एउटा एक्जाम्पलको रूपमा चाहिँ हिजोको युवा मान्छे, हिजोको युद्धमा लड्न सक्ने मान्छे, हिजो विभिन्न साथी सङ्गति होइन आफन्तहरू भएको मान्छे, हिजो धेरै मान सम्मान कमाएको मान्छे, हिजो धेरै जर्सीहरू कमाएको मान्छे, हिजो धेरै मेडलहरू कमाएको मान्छे है, आज के भएको छ, समयको कारणले गर्दाखेरि आज एक्लै छ। उसका सबै सम्मानहरू गए, उसका सबै जर्सीहरू गए, उसका सबै पदकहरू गए, ऊ बुढेसकालमा चाहिँ एउटा घन्टाघर सरह चाहिँ एक्लै उभिराख्नुपर्ने अवस्था छ भन्ने कुरा हो। र अर्को कुरा के हो भने, बुढेसकालको जीवनमा चाहिँ एकदमै एक्लोपन छ, त्यो एक्लोपन बिताउन, त्यो एक्लै जीवन बिताउन चाहिँ बुढेसकालको जीवन साँच्चीकै डिफिकल्ट छ। र त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ, हामी युवाहरूले जो चाहिँ कुनै घरमा चाहिँ कुनै कसैको घर परिवार भएको बुढो मान्छेलाई चाहिँ हामीले हेर्दाखेरि उनीहरूसँग कुराकानी गर्ने, उनीहरूलाई पनि एक किसिमको केयर गर्ने, उनीहरूका चाहिँ जीवनका सुख दुःखका कथाहरू चाहिँ सेयर गर्न लगाउने अथवा आफूले चाहिँ सेयर गर्ने, यसो गर्यो भने एउटा बुढेसकालको मान्छेलाई हामी के गर्न सक्छौँ, सहारा दिन सक्छौँ होइन, उनीसँग हामी उनलाई चाहिँ एउटा खुसी दिन सक्छौँ, हामी खुसी बाँड्न सक्छौँ, हामी र उनीहरूको एक्सपिरियन्स, उनीहरूले गरेको चाहिँ कामबाट चाहिँ हामी केही न केही राम्रो कुरा पनि सिक्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँ दिन खोजिएको छ है। अर्को एउटा त्यहाँबाट हामी के पनि बुझ्न सक्छौँ भने, हाम्रो सोसाइटी, हाम्रो कल्चरले के गर्छ, जति बेलासम्म त्यो मान्छेसँग युवापन हुन्छ, जति बेलासम्म कुनै पनि मान्छे अथवा कुनै पनि कामदार, कुनै पनि आर्मी त्यो मान्छेसँग जब जोस जागर छ हो, त्यति बेलासम्म हामी के गर्छौँ, त्योबाट फाइदा लिन्छौँ, त्यसलाई काम गराउँछौँ। तर जब रिटायर्ड हुन्छ, जब बुढो हुन्छ, तब हामी त्यसलाई चाहिँ मतलब गर्न छोड्छौँ है, त्यसलाई चाहिँ एउटा कामै नलाग्ने वस्तुको जसरी हामी कसैले पनि मतलब गर्दैनौँ। त्यो हाम्रो एउटा कल्चर चाहिँ राम्रो छैन भन्ने खालको पनि यसले चाहिँ मिनिङ दिन खोजेको छ। ओके, अब यति भइसकेपछि अब हामी यसको समरी हेर्छौँ। यहाँ समरी दिएको छ है, यसलाई चाहिँ साथीहरूले मजाले त्यो पज गरेर अथवा स्क्रिनसट गरेर पनि हेर्न सकिन्छ अथवा चाहिँ कपी गर्न सकिन्छ। ओके, अन्य केही कुराहरू छन् भने हामी कमेन्ट मार्फत चाहिँ क्वेसन आन्सरहरू पनि गर्न सक्छौँ। थ्याङ्क यू सो मच।